नेपथ्य को हुन् त? मैले नेपाली संगीत प्रेमीहरूलाई केही बढाई चढाई गरेर भन्नुपर्छ जस्तो लाग्दैन, किनभने उहाँहरूको नाम थाहा नहुने नम्बर्समा भेटिएला, तर उहाँहरूको गीत नसुन्ने भन्ने पक्कै भेटिन गाह्रो छ। हेलो, नमस्ते, म अमर लामा। आज चाहिँ दुईवटा टपिकमा केही कुरा गर्न चाहन्छु। नम्बर एकमा चाहिँ नेपथ्य को हो, दोस्रो किन चाहिँ सबै अर्गनाइजरहरूले चाहिँ नेपथ्यसँग काम गर्न जरुरी छ। लेट्स फाइन्ड आउट। नर्मली भन्नुपर्दा नेपथ्य एउटा नेपाली म्युजिक ब्यान्ड हो, जसको इस्टाब्लिस 1990 भएको थियो, अनि यसको मेन भोकलिस्ट हाम्रो अमृत गुरुङजी हो। अनि नेपथ्य ब्यान्डले चाहिँ हामीलाई धेरै गीतहरू त्यस्तो दिएको छन् कि मैले सानैबाट सुन्दै आएको र स्टिल सुन्छु पनि। मेरो लागि चाहिँ नेपथ्य ब्यान्ड एउटा लेजेन्डरी ब्यान्ड हो, जसको चाहिँ म धेरै रेस्पेक्ट गर्छु। नेपथ्य ब्यान्डको बारेमा कुरा गर्नुपर्दा स्पेसली अमृत गुरुङजीको जुन त्यो लाइफ स्टाइल छ, उहाँको जुन विचार छ, सादा जीवन उच्च विचार, त्यो कुरामा चाहिँ साँच्चै इन्सपायर्ड हुन्छु म। अनि सङ्गीतको माध्यमबाट समाजमा उहाँहरूले गर्दै आएको काम त कसलाई थाहा छैन र सो डाइरेक्टली योपालि चाहिँ हामीले पनि उहाँहरूसँग काम गर्ने अवसर पाउनेवाला छौँ, जसमा चाहिँ म धेरै खुसी छु। नेपथ्यको बारेमा कुरा गर्ने हो भने भिडियो धेरै लम्बिन्छ, सो उहाँहरूको डिटेल्समा जान्न चाहनुहुनेहरूले चाहिँ उहाँहरूको वेबसाइटमा गएर ब्यान्ड मेम्बरदेखि लिएर सबै कुराहरूको बारेमा जान्न सक्नुहुन्छ। हरेक अर्गनाइजर टिमहरूले चाहिँ नेपथ्यसँग किन काम गर्न आवश्यक छ त? स्पेसली आज यो भिडियोमा चाहिँ मलाई यही टपिकमा आफ्नो केही मनमा लागेको कुराहरू सेयर गर्न मन छ। केही समय अघि मेरो भ्लग हेर्नुहुनेहरूलाई त थाहा नै होला, म कन्सर्ट अर्गनाइजर टिम कलश ग्रुपको मेम्बर हुँ। हामीले चाहिँ यही वर्ष 2023 अगस्तमा चाहिँ कन्सर्ट अर्गनाइज गर्नेवाला छौँ विथ नेपथ्य। यो चाहिँ हाम्रो लागि गोल्डन अपर्च्युनिटी हो। सो एज अ अर्गनाइजर भएर उहाँहरूसँग काम गर्नु भनेकै डाइरेक्ट समाजलाई आफूबाट पनि केही सहयोग गर्नु सरह हो। सो म यही भन्न चाहन्छु कि जति पनि जापानमा हुनुहुन्छ अर्गनाइजर टिमहरू हरेक सिटीमा आउनुहोस्, हामीसँग जोइन होम आउनुहोस्, सँगै काम गरौँ, नेपथ्य ब्यान्डको म्युजिक टुर सक्सेस गरौँ। उहाँहरूको म्युजिक फर ह्युमेनिटी भन्ने जुन सोचलाई, जुन कदमलाई हामीले पनि केही हदसम्म साथ दिउँ।